कक्षा 9 मा पढ्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो यस युट्युब च्यानल ड्रिम्स लर्निङ जोनमा स्वागत छ। आजको यस भिडियोमा कक्षा 9 को युनिट 18 जुन हाम्रो टपिक छ ट्रान्सपोर्टेसन एन्ड कम्युनिकेसन, यस अन्तर्गतको रिडिङ सेकेन्ड रिडिङमा दिएको जुन रिक्सा राइड भन्ने जुन पोएम छ त्यो पोएमको एक्सप्लेनेसन को साथसाथै यसै पोएमसँग सम्बन्धित क्वेशनहरुको बारेमा छलफल गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला। आउनुहोस् अब भिडियो सुरु गरौँ। हाम्रो टपिक छ रिक्सा राइड, जसलाई लेखेका छन् यो पोएमको लेखक हुन् जोन हिल। ओके, अब पोएममा जानुभन्दा अगाडि हामीलाई यो प्री रिडिङ सेक्सनमा दुईवटा क्वेशनहरु दिएको छ। एउटा व्हाट डज द रिक्सा पुलर लुक लाइक भनेर दिएको छ। रिक्सा पुलर कस्तो देखिन्छ? सो यू कैन सी अ पिक्चर हियर एन्ड ही इज अ राइडर, रिक्सा राइडर। रिक्सा राइडर हो, RIDER, रिक्सा राइडर। And he is rickshaw puller. रिक्सा पुलर र रिक्सा राइडर दुईजना देख्न सकिन्छ पिक्चरमा। The rickshaw puller, he looks tired. You can see this man is pulling the rickshaw. रिक्सा तान्ने व्यक्ति जुन एउटा टायर्ड, ओल्ड, worn out र withered किसिमको देखिन्छ। अलिकति कमजोर, अलिकति वीक अनि अलिकति वर्न आउट भएको, हैन, टायर्ड जस्तो देखिने, अलि थकित किसिमको, अलि स्याड किसिमको देख्न सकिन्छ। यू क्यान सी। बी नम्बर क्वेशन इज द रिक्सा राइडर ह्याप्पी? गिभ रिजन्स। ओके, रिक्सा राइडर चाहिँ नि जो यो रिक्सा राइडर छ, डु यु थिंक ही इज ह्याप्पी? के रिक्सा राइडर खुसी छन् त? अब यसमा हेर्दाखेरि यू क्यान सी ही इज नट ह्याप्पी, and instead of watching around or instead of enjoying the beauty, natural beauty, enjoying the environment, he is contemplating on the rickshaw puller. Rickshaw puller माथि उनले सोच्दै छन्, उनको कन्डिसनको बारेमा बुझ्दै छन्, उनी प्रति sympathy हामी देख्न सक्छौं। Okay, so I don't think the rickshaw rider in this picture is happy. He is not happy. Okay, if he was happy, यदि वो happy हुन्थ्यो भने he would enjoy the riding, ignoring the miserable and pain. So यो जुन रिक्सा राइडर को जुन पेनफुल कन्डिसन छ, मिजरेबल कन्डिसन छ, त्यो कन्डिसन माथि कन्टेम्प्लेसन गर्नुको साटो उनी के गरेका हुन्थे? नेचुरल ब्युटी इन्जोय गरेका हुन्थे। यो अर्थमा हामी भन्न सक्छौं कि रिक्सा पुलर इज नट ह्याप्पी। ओके, सो ही इज थिंकिङ अन पेनफुल कन्डिसन अफ द रिक्सा पुलर. Instead of enjoying the ride and natural beauty, the rider is contemplating on the situation and hardship of poor rickshaw puller even in his old age. है, यो ओल्ड एजमा पनि, हैन, यस्तो अवस्थामा पनि, ओल्ड एजमा है, यतिको बुढेसकालमा अझै पनि रिक्सा तानेर रिक्सा चलाएर चाहिँ नि जीविका आर्जन गरिरहेका छन् है। त्यसकारणले गर्दाखेरि यो देखेर, यो सीन देखेर, यो दृश्य देखेर obviously यो राइडर लाइक स्पिकर पनि हो हाम्रो पोएमको speaker, or you can say speaker from the perspective of what? Tourist, है, एउटा जुन TOURIST र टुरिस्ट को पर्सपेक्टिभ बाट हामी लिन सकिन्छ। हाम्रो स्पिकर को, हाम्रो पोएम को स्पिकर टुरिस्ट हुन् एउटा। अब उनी चाहिँ नि instead of enjoying the ride, he is thinking on the miserable condition of rickshaw puller. Okay, now let's go to next slide. Okay, let's see here. It's a short biography of the writer John Hill. Okay, so he is John Hill. हाम्रो कवि हुन् John Hill. John Hill. Okay, so John Hill was born in 1714 and died in 1775, and he is a British physician. Okay, so except instead of we know him as a physician and a botanist. Okay, but also a writer. He is also a writer, and he was active in 18th century. 18th शताब्दीको एउटा एक्टिभ पर्सन, ब्रिटिश फिजिशियन, बोटानिस्ट जोन हिलले लेखेका हुन् यो पोएम रिक्सा राइड।
He was born in London and trained as a physician, but he was also interested in botany and became a fellow of Royal Society. He was also a member of a Royal Society. He was known for his works on botany and agriculture, and he was a popular author and public figure in his time. उनी आफ्नो जमानाका आफ्नो बेलाका एकदम प्रख्यात एक व्यक्ति थिए, फेमस पर्सन थिए. He was also a strong advocate. त्यति मात्रै नभएर he was also a strong advocate. वकालत गर्ने मान्छे केको लागि त स्टडी अफ नेचर, हिस्ट्री एन्ड द इम्पोर्टेन्स अफ साइन्टिफिक नलेज. यदि यस्ता किसिमका विषयहरूको बारेमा वकालत गर्ने एउटा व्यक्ति पनि थिए फर इम्प्रुभिङ एग्रिकल्चर एन्ड द इकोनोमी. John Hill was an important figure in 18th century British science, and his works helped to lay the foundation for the study of botany and horticulture in Britain. Okay. Now let's see the summary of the poem Rickshaw Ride. Okay. Rickshaw Ride जुन poem छ यसको summary. Okay. Let's see the summary. Rickshaw Ride by John Hill is a poem that reflects on the experience of a tourist. एउटा टुरिस्ट के जुन द हङकङमा रिक्सा राइड गर्ने एउटा टुरिस्टको एक्सपिरियन्स रिफ्लेक्ट गरेको छ यस पोएममा. यु क्यान सी द रिफ्लेक्सन अफ अ टुरिस्ट, ओके, राइडिङ इन रिक्सा इन हङकङ. ओके, हङकङमा हङकङ भन्ने सहरमा जुन रिक्सा राइड हुन्छ त्यो रिक्सा राइड को एक्सपिरियन्स प्रति रिफ्लेक्सन हामी देख्न सक्छौँ. The poet describes the rickshaw puller र यसको अलावा राइडरको पर्सपेक्टिभ भन्दा पनि रिक्सा पुलरको बारेमा डिस्क्रिप्सन हामी बढी पाउन सक्छौँ यो पोएममा. सो द पोएट डिस्क्राइब्स द रिक्सा पुलर एज एन ओल्ड म्यान. सो रिक्सा पुलर इज भेरी ओल्ड पर्सन. सो एकदम बुढो खालको मान्छे, बुढो खालको व्यक्ति जसले रिक्सा तान्ने काम गरिरहेको छ. हु हेज अ फेस द्याट इज withered and worn, resembling a sandbar at low tide. भनेको एकदम यसले के बताउँछ भने एकदम चाउरी परिसकेको छाला भएको बुढो मान्छे, एकदम कमजोर, अब एकदम छ नि बुढेसकाल छोइसकेको एकदम बुढो खालको छ नि जसको शरीर, जसको छाला जुन एउटा स्यान्ड बार जस्तो छ नि मुजा परेको छाला भएको, मुजा परेको फेस भएको, त्यस्तो किसिमको ओल्ड रिक्सा पुलरको बारेमा छ. यसको बारेमा डिस्क्राइब गरेको छ पोएममा. The man is hard at work pulling the rickshaw up a hill towards Victoria Peak. है, जसले भिक्टोरिया पिकसम्म त्यो रिक्सा तानेर लैजान्छ, टुरिस्टहरूलाई लिएर जान्छ विभिन्न ठाउँहरू देखाउनको लागि बुढेसकालमा पनि. Despite the small payment he will receive, र जसको बापत उसले थोरै पैसा प्राप्त गर्छ, तर त्यो थोरै पैसा उसको लागि धेरै हुन्छ. उसले चाहिँ उसको गुजारा चलाउनु पर्छ त्यो पैसाबाट. थोरै पैसा हैन, स्मल अमाउन्ट अफ मनी है. सो ही डज हार्ड वर्क, एकदम कडा मेहनत गरेको छ, एकदम परिश्रम गरेको छ, जस्ट फर स्मल पेमेन्ट फ्रम द टुरिस्ट. ओके, द पोएम हाइलाइट्स, यसको अलावा पोएमले के कुरा हाइलाइट गरेको छ भने द पोएम हाइलाइट्स द फिजिकल इफोर्ट. र यसमा यो रिक्सा राइड भन्ने जुन पोएममा त्यो व्यक्तिले रिक्सा तान्नको लागि गरेको इफोर्ट, उसले जुन प्रयोग गरेको बल छ हैन, त्यो बल फिजिकल इफोर्ट जुन उसको कामप्रति जुन फिजिकल इफोर्टले लगाएको छ त्यो कुरालाई पनि हाइलाइट गरेको छ पोएममा. विथ हिज मसल्स, र जुन कुरा हामी कहाँबाट थाहा पाउँछौँ भन्दाखेरि त्यो राइडरले थाहा पाउँछन् कि उसको घाँटीको अनि काफको अनि सोल्जरको जुन मसलहरू एकदम त्यो मसलमा स्ट्रेस भएको देखिन्छ त्यो काम गर्ने सिलसिलामा है. विथ हिज मसल्स स्ट्रेनिङ एट नेक, काफ एन्ड सोल्जर and his dark veins, र नसाहरू फुलेको है, डार्क भेन्स प्रोमिनेन्ट इन हिज इफोर्ट है. त्यो बल प्रयोग गर्दाखेरि बल जफतले चाहिँ बल प्रयोग गरेर रिक्सा तान्ने क्रममा चाहिँ घाँटीका नसाहरू, शरीरका नसाहरू फुलेका हैन, मासुहरूमा चाहिँ दबाब परेको यस्तो देख्न सकिन्छ. द पोएम, त्यसको अलावा द पोएम अल्सो राइजेस क्वेसन्स अबाउट द इनइक्वालिटी. र यसको यो पोएममा हामीले अरू कुरा के पनि देख्छौँ भने दुई खालका मान्छेहरू, धनी र गरिब है, जस्तै रिच र पोर, त्यसको बिचको खाडल, त्यसको बिचको ग्याप पनि प्रष्ट क्लियरली देख्न सकिन्छ यो पोएममा. हामीले यो कुरा पाउँछौँ. एज टुरिस्ट टेक द रिक्सा राइड फर इन्जोयमेन्ट. अब त्यो जुन रिक्सालाई तानिरहेको हुन्छ बुढो मान्छेले, जुन चाहिँ बल प्रयोग गरेर सकि नसकि त्यो रिक्सा तानिरहेको हुन्छ, त्यो एकदम मजदुर एकदम चाहिँ काम गरेर खाने लेबर टाइपको मान्छे छ भने एकातिर त्यस्तो व्यक्तिले तानेको रिक्सा माथि चढेर इन्जोय गर्ने टुरिस्टहरू चाहिँ अलि धनी वर्गहरू, यसो दुई खालका दुई क्लासका मान्छेहरू चाहिँ प्रष्टै देख्न सकिन्छ.
So while the man toils tirelessly, despite his hard work, the rickshaw puller does not thank the tourist carefree enjoyment, and the man's tireless effort underscores the ethics of labor and the significance of material wealth. र यसमा चाहिँ एउटा हामीले के हेर्छौँ भने यो टायरलेस इफोर्ट हैन त्यो कुरा देखिन्छ है र यसको लेबर इथिक्स भयो हैन काम जुन हामी काम गरेको देख्छौं मान्छेले लेबर इथिक्स हामी हेर्न सक्छौं त्यस्तै गरी सिग्निफिकेन्स अफ मेटेरियल वेल्थ हैन यो प्रोपर्टी सम्पत्तिको हैन महत्व धनको महत्व पैसाको महत्व पनि यसमा देख्न सकिन्छ क्या जुन $1 को लागि कति दुःख गरिरहेको हुन्छ So the poem ends with the speaker's realization र यसमा जुन स्पिकरले राइड लिइरहेका छन् त स्पिकर अरु भन्दा अलि फरक किसिमका छन् द स्पिकरले चाहिँ नि त्यो बुढो चाहिँ नि रिक्सा पुलरको कन्डिसन मिजरेबल कन्डिसनलाई राम्ररी बुझेका छन् राम्ररी उनले चाहिँ त्यसप्रति ध्यान दिएको देख्न सकिन्छ हैन नेचुरल ब्युटी लाई इन्जोय गर्नुको साटो त्यो बुढो मान्छेको जुन सिचुएसन प्रति सहानुभूति प्रकट गरेको हामी देख्न सकिन्छ realization that the experience of riding in a rickshaw was not as जसको कारणले गर्दाखेरि धेरै जस्तो मान्छेहरू जो रिक्सा राइड गर्न आउँछन् त्यहाँ हैन जुन इन्जोयमेन्टको लागि त्यहाँ आउँछन् ती मान्छेहरूले इन्जोय गर्छन् त्यो रिक्सा राइडलाई तर हाम्रो स्पिकरले जुन यो रिक्सा राइड गरिरहेछन् त्यो स्पिकरलाई चाहिँ त्यति खुसी लाग्दैन त्यति फन हुँदैन किनभने उनलाई त्यो बुढो मान्छेको त्यो रिक्सा राइड पुलरको कन्डिसनले एकदमै पीडा दिएको छ एकदमै चोट पुर्याएको छ है उनले उनको ह्युम्यानिटी फिल गर्छन् The poem raises question about the people's assumption and expectation as well as their privilege and the ways in which they are detached from the reality of man's daily life and work. Okay, the poem serves as a reminder to be aware and of and reflect on the impact of our action and experiences on those around us. है मान्छेले वरिपरि हामी भएका वरिपरि मान्छेहरूको एक्सपिरियन्स वरिपरिका मान्छेले के फिल गरिरहेछन् सो मान्छे एक मान्छेले अर्को मान्छे भित्र अर्को मान्छेले के फिल गरिरहेको छ कस्तो महसुस गरिरहेको छ त्यो बुझ्न सक्ने हैन त्यो अन्डरस्ट्यान्डिङ गर्ने खालको व्यक्तिहरुको बारेमा पनि बताउँछ यो पोएमले हैन हामी अर्काको फिलिङलाई महसुस गर्दैनौं तर यहाँ पोएममा चाहिँ स्पिकरले के गर्छन् त रिक्सा राइडरको फिलिङलाई उनले चाहिँ के गर्छन् भने बुझ्छन् उनले त्यसलाई चाहिँ त्यो कुराप्रति उनी एकदमै उनको झुकाव छ उनले त्यो कुरामा एकदम ध्यान दिएर चाहिँ त्यसप्रति उनले चाहिँ थिंकिङ गरिरहेको पाउन सकिन्छ यो पोएममा अब हामी स्ट्यान्जा वाइज एक्सप्लेनेसन हेरौं फर्स्टमा पहिलो स्ट्यान्जामा दिएको छ दैट म्यान भनेको को हो त दैट म्यान भनेको रिक्सा पुलर okay so that man by the harbor so where is he is on the harbor उचनी कहाँ छ harbor he is by the harbor नजिकै छ so harbor भनेको चाहिँ एउटा जुन पोर्ट जस्तो एरिया भयो हैन त्यो हार्बरमा एउटा म्यान छ सेटिङ हेर्दाखेरि यो पोएमको सिचुएसन हेर्दाखेरि you can see a man in the on the harbor माथि एउटा चाहिँ म्यान हामी देख्न सक्छौं and what is he doing he is spitting into the water र सँगै रहेको पानीमा उले थुक्दै छ and is as old as China यो फर्स्ट 3 लाइनमा के भनेको छ भने in the first stanza of the poem the poem describes a man यसमा एउटा म्यानको डिस्क्रिप्सन हामी हेर्न सक्छौं है it talks about a man and who is by the harbor and spitting into the water so we can find him by the harbor and what is he doing he is spitting into the water so this means the man is described as being as old as China so यो म्यानलाई चाहिँ नि म्यानको एज को कुरा गर्दाखेरि he is as old as China so यसको मिनिङ के हो त he is very old the man who is pulling or who is the rickshaw puller is very old and it seems that he has lived a long life धेरै समय बिताएको धेरै वर्षहरू बिताएको धेरै जिन्दगी धेरै पलहरू बिताएको एउटा चाहिँ बुढो हैन एउटा चाहिँ म्यानको बारेमा छ फर्स्टमा यो कुरा हामी हेर्न सक्छौं and the image of the man spitting into the water creates a picture of a battered discontented individual so पानीमा थुकिरहेको यसको मिनिङ के बुझ्नु पर्छ भने he is not happy with his life he is sad he is discontented भनेको satisfied छैन उ ह्यापी छैन sad छ है so discontented individual who may have seen and experienced much in his life यसको मिनिङ के हो त उ छ नि हामी
समग्रमा बुझ्दाखेरि एकदम धेरै नै उमेर भएको, धेरै उमेर काटिसकेको, बुढेसकालले छोइसकेको, बुढो भइसकेको. द फ्रेज एज ओल्ड एज चाइना इज अ फिगर अफ स्पिच. यसलाई हामी लिटरेचरमा यसलाई फिगर अफ स्पिच भनिन्छ. उसको एजलाई चाइना जतिको पुरानो भनेर यहाँ के भन्न खोजेको छ भने असाध्यै बुढो भइसकेको मान्छे भनेर भन्न खोजेको हो. इट्स अ फिगर अफ स्पिच है. यु क्यान सी द कम्पेरिजन अफ the oldness of China and the oldness of that man. It's meant to convey the idea old age, okay, which further highlights the idea of the man's durability and experience. Okay. Now let's see the second stanza. He is made of leather. He is made of leather, and his folded face is like a sandbar at a low tide. Okay. यहाँ के गरेको छ उसको फेस फोल्डेड भनेको रिङ्कल छ अनि इज मेड अफ लेदर. सो मेड अफ लेदर भनेको चाहिँ नि ऊ कस्तो भने एकदमै रफ खालको, एकदमै चाहिँ नि भनौँ न धेरै घोटिएको शरीर भएको हैन, त्यस्तो खालको मान्छे छ. एन्ड विल यु टेक अ राइड अन हिज रिक्सा. के तपाईँ उसको रिक्सामा चढ्नुहुन्छ? यसमा एउटा प्रश्न पनि गरेको छ. राइडरले रिडरलाई के गरेको छ त प्रश्न गरेको छ कि के तपाईँ पनि उसको रिक्सामा चढ्नुहुन्छ त. सो लेट्स सी द एक्सप्लेनेसन अफ दिस स्ट्यान्जा. The second stanza of the poem introduces the rickshaw puller. अब rickshaw puller को अझ बढी डिटेल यो स्ट्यान्जामा हामी देख्न सक्छौं. The rickshaw puller is described as being made of leather. Okay, so made of leather भनेको छ. Made of leather भनेको मैले अघि भनिसके. It suggests that he is hard and durable. हार्ड र ड्युरेबल खालको भनेको लामो समयसम्म टिकाउने हैन, लामो समयसम्म बाँचेको, धेरै उमेरहरू, धेरै वर्षहरू बिताएको, धेरै वसन्तहरू पार गरेको. ही हेज अ रफ बडी. धेरै काम गरेर उसको शरीर रफ भएको छ, कडा भएको छ. उसको शरीर कोमल किसिमको छैन, रफ किसिमको शरीर छ. द्याट हेज बीन सेप्ड एन्ड फर्मड बाई हिज एक्सपिरियन्सेस. वर्षौंदेखिको अनुभवले, त्यो रिक्सा तानेको अनुभवले, वर्षौंदेखि गरेको त्यो हार्ड लेबरले उसको शरीर रफ भएको छ अनि कडा भएको छ. द डिस्क्रिप्सन अफ हिज फेस फोल्डेड. र शरीर फेसमा मुजा चाउरी परेको छ. फोल्डेड भनेको चाउरी परेको छ. यो चाउरी कस्तो त? चाउरी परेकोलाई केसँग कम्पेयर गरेको छ? स्यान्ड बार एट लो टाइड है. यो बालुवाको जुन धार हुन्छ, बालुवाले बनेको टाइडले, समुद्रको टाइडले गर्दाखेरि बनेको बालुवाको धार हुन्छ नि, धार जस्तो मुजा परेको चाहिँ उसको शरीर छ. फर्दर रिइन्फोर्सेस द आइडिया अफ वर्न इन्डिभिजुअल. यसको मेन सजेसन के भन्दाखेरि इज वर्न इन्डिभिजुअल, एकदम के भन्छ अब बढी प्रयोगमा ल्याइएको वस्तु जस्तो क्या, धेरै नै प्रयोगमा ल्याएको वस्तु, धेरै प्रयोगमा ल्याउँदाखेरि वस्तु जसरी खिन्छ, जसरी चाहिँ त्यो वस्तुको सुन्दरता हट्छ, जसरी त्यो वस्तु पुरानो देखिन्छ हैन, त्यस्तो किसिमको एपियरेन्स भएको मान्छे. हु हेज सीन एन्ड एक्सपिरियन्स्ड मच इन हिज लाइफ. र उसले धेरै भोगेको छ, जीवनमा धेरै दुःखहरू पाएको छ. दिस स्ट्यान्जा अल्सो इन्भाइट्स द रिडर टु टेक अ राइड. र यसमा एउटा प्रश्न पनि गरेको छ कि राइडर के भन्छ स्पिकरले रिडरलाई, जसले यो पोइम पढिरहेको छ, पढ्नेहरूलाई चाहिँ क्वेसन गर्दछन् कि के तपाईँ पनि उसको रिक्सामा चढ्न चाहनुहुन्छ. This stanza also invites the reader to take a ride on the rickshaw along with more detail of his physical appearance. The reader is presented with an opportunity to experience a journey. यहाँ रिडरलाई पनि त्यो उसको जुन जर्नी को अनुभव गर्नको लागि, त्यो जर्नी छ नि, त्यो रिक्सा राइडको जर्नी फिल गर्नको लागि यहाँ एउटा मौका दिएको छ, अपर्च्युनिटी दिएको देख्न सकिन्छ पोइममा. विथ हिज रिक्सा पुलर, with this rickshaw puller who is likely to be different from his passengers. He is very much different from his passengers. भनेको रिक्सा पुलरको फिजिकल इकोनोमिक कन्डिसन र रिक्सा राइडरको इकोनोमिक कन्डिसनको बीचमा ठुलो ग्याप छ, ठुलो अन्तर छ. So he is from poor economic background, and passengers, they are especially they are rich, okay, especially tourists, okay, rich people, they take rickshaw ride, okay. The description of the rickshaw puller as being made of leather and having withered face suggests that the rickshaw puller is an experienced, यो चाहिँ एकदम experienced and strong individual को रूपमा यसलाई प्रेजेन्ट गरेको छ यो पोएममा. Who is used to working hard. जसले के गर्छ, जसलाई के गर्ने बानी परेको छ, कडा मिहिनेत गर्ने, कडा काम गर्ने, हार्ड काम गर्ने बानी परेको छ. So the contrast between the reader and the rickshaw puller adds to the lively of the poem. यो पोएम र जीवन्त छ,
वास्तविक पिक्चर धनी र गरिबको बीचको वास्तविक पिक्चर चाहिँ रियल पिक्चर पोएममा प्रेजेन्ट गरेको छ एन्ड हाइलाइट्स द डिफरेन्ट पर्सपेक्टिभ एन्ड एक्सपिरियन्सेस अफ द टु क्यारेक्टर्स यसमा रिक्सा राइडर र रिक्सा पुलरको जुन पर्सपेक्टिभ उनीहरूको एक्सपिरियन्सेसको बीचको डिफरेन्सेस देखाउन खोजेको छ यो स्ट्यान्जामा ओके अर्को छ नेक्स्ट स्ट्यान्जा ही विल नट थ्याङ्क यू उसले तिमीलाई थ्याङ्क यू भन्ने छैन फर योर डलर जुन डलर प्रोभाइड गरिन्छ पे गरिन्छ रिक्सा राइडको लागि ही नोज द्याट टु यु अ डलर डज नट म्याटर अफ यु गो विथ अ क्ल्याटर अप टु भिक्टोरिया अन अप द लङ हिल पास द क्याथेड्रल एन्ड टु पिक ट्र्याम्प यो स्ट्यान्जामा के भन्न खोजेको छ भने दिस स्ट्यान्जा अफ द पोएम फोकसेस अन द रिलेसनसिप बिट्विन द रिडर एन्ड द रिक्सा पुलर है यहाँ चाहिँ यहाँ यु भनेर कसलाई भनेको रिडरलाई भन्न खोजेको रिडरले पनि त्यो कुराको फिल गर्नु पर्यो अनुभव गर्नु पर्यो जबकि स्पिकरले जे कुरा भोगिरहेको छ जे कुरा अनुभव गरिरहेको छ त्यस्तो कुरा चाहिँ नि रिडरले पनि यहाँ अनुभव गर्नुपर्ने हुन्छ गर्छन् है उसको अनुसार सो बिट्विन द रिडर एन्ड द रिक्सा puller. The line he will not thank you for your dollar suggests that the rickshaw puller does not value the money that the reader is paying for the journey. The journey को लागि दिएको जुन पैसा $1 छ नि त्यसको खासै भ्यालु छैन है. सो यो चाहिँ उसको लागि त्यो पेयर जसले पे गरेको छ उसको लागि ठुलो कुरा भएन के हैन. धेरै नै दिएको जस्तो भएन के. यो थोरै $1 हो के. त्यति भ्यालुएबल चीज भएन. This could be because the rickshaw puller understand that the payment is small in comparison to the reader's wealth के. जसको उनीको wealth को अनुसार उनीको wealth लाई कम्पेयर गर्ने हो भने त्यो $1 भनेको के पनि हैन के. त्यो थ्यांक यू भन्नु पनि अवस्था पनि छैन. Or because he is aware that the money does not carry much significance for the reader. The line he knows that to you a dollar does not matter reinforces the idea of the contrast between the reader and rickshaw puller and their different conditions. The reader is wealthy and has the ability to pay for the journey, while the rickshaw puller is likely to be poor and is in need of the money to make a living. उसको लागि पैसा के को त लिभिङ को लागि बाँच्नको लागि यो आवश्यक कुरा भयो है. So this contrast highlights the social and economic differences between the two characters. Okay, and emphasizes the division that exists between them. यसमा चाहिँ नि त्यही मैले भनिसकेको छु इकोनोमिक हैन आर्थिक चाहिँ इकोनोमिक description economic gap चाहिँ हामी यसमा देख्न सक्छौं. The lines of you go with a clatter up to Victoria describe the journey that the reader takes. रिडरले अथवा चाहिँ त्यो टुरिस्टले जुन गर्ने यात्रा हुन्छ जुन त्यो भिक्टोरियासम्म हैन टेक्स विथ द रिक्शा पुलर. द रिक्शा पुलरको साथमा उनले गर्ने यात्राको बारेमा कुरा गरेको छ. क्ल्याटर भनेको चाहिँ त्यो रिक्शाको आवाज भयो हैन र भिक्टोरिया भन्ने ठाउँसम्म. सो द वर्ड क्ल्याटर क्रिएट्स अ सेन्स अफ मुभमेन्ट एन्ड इनर्जी. मुभमेन्ट र इनर्जी यसले चाहिँ क्रिएट गरेको छ. एन्ड द रेफरेन्स टु भिक्टोरिया एड्स टु द सेन्स अफ प्रोग्रेसन एन्ड द चेन्ज द्याट द रिडर इज एक्सपिरियन्सिङ. The journey up the hill past the cathedral and to the peak tram provides a physical representation of the reader's experience. रिडरले गरेको त्यो उनीले गरेको अनुभवको पनि कुरा गरेको छ. त्यो कन्टेम्पलेसन मात्र गरेको छैन कि त्यहाँ उले चाहिँ कुन ठाउँमा पुग्यो भन्ने कुरा पनि हेक्का राखेको छ र रिडरले पनि त्यो कुराहरु एक्सपिरियन्स गर्छन् यदि उनीले त्यो रिक्शा राइड गरे भने. The journey up the hill past the cathedral and to the peak tram provides a physical representation of the reader's experience and the journey they are taking with the rickshaw puller. Number 4. Pull. He leans to eat his muscles at neck and calf and shoulder, and his dark veins that is snake. Take you, I, not what passes by. Let him not break something for my sake, for my dollar. This stanza describes the physical effort that the rickshaw puller is putting into journey. Rickshaw puller ले तो journey मा लगाएको उसको चाहिँ शारीरिक बलको बारेमा कुरा गरेको छ. जुन किसिमको इफोर्ट उले प्रयोग गरेको छ त्यो रिक्शा तान्नको लागि रिक्शा चलाउनको लागि जुन किसिमको बल उले प्रयोग गरेको छ त्यसको बारेमा दिएको छ है. द लाइन पुल conveys the sense of energy. Pull
यो वर्डले यो रिपिटेसन दिएको चाहिँ के कुरालाई चाहिँ फोकस गर्न खोजेको छ भने कन्भेज द सेन्स अफ एनर्जी दैट द रिक्सा पुलर इज एक्सपिरियन्सिङ एन्ड द आइडिया दैट ही इज वर्किङ हार्ड है यसले चाहिँ कडा मेहनत गरेको छ कडा परिश्रम गरेको छ भने मतलब बुढेसकालमा तिनीले चाहिँ गाह्रो काम गरेको हामी देख्न सकिन्छ त्यो एज अनुसार चाहिँ त्यो एजले त्यो काम एज अनुसारले गर्नुपर्ने काम त्यो होइन त्यो अलि बल भएका मान्छेले गर्नुपर्ने काम हो तर उसले चाहिँ सकी नसकी बल प्रयोग गरी गरी पनि त्यो काम गर्न बाध्य भइरहेको छ किनभने बाँच्नको लागि टु कम्प्लिट द जर्नी द लाइन इज मसल्स एट नेक काफ सोल्जर highlights the physical strain दबाव त्यो जुन शारीरिक बल प्रष्ट उले बल प्रयोग गरेको छ धेरै नै बल प्रयोग गरेर उले चाहिँ त्यो रिक्सा तानिरहेको छ भन्ने कुरा को चाहिँ संकेत हो त्यो प्रष्ट बुझिन्छ उसको घाँटी हेर्दाखेरि त्यो पिण्डलाको मासु हेर्दाखेरि कुम हेर्दाखेरि and the rickshaw puller is under and the idea that he is using all his strength to pull the rickshaw के उले भए भरको बल प्रयोग गरेर चाहिँ सकी नसकी त्यो रिक्सा तानिरहेको छ भन्ने कुरा बुझाउँछ The phrase dark veins that snake adds to the senses of physical effort र अझ पनि यो नसाहरू फुलेको हैन त्यो बाङ्गा टिङ्गाका नसाहरू चाहिँ शरीरमा फुलेका देखिन्छ है त्यसले पनि बताउँछ कि इन्टेन्स के गर्छ एफोर्ट प्रयोग गरिरहेको छ So it creates an intense image of the rickshaw puller's muscle and veins working hard. इसको मेन काम के हो त के बुझ्नुपर्छ अति नै बढी उले चाहिँ काम गरिरहेको छ उसको काम मा उले चाहिँ त्यो कार्य गर्नको लागि धेरै नै बल इफोर्ट दिइरहेको छ भन्ने कुरा चाहिँ यो मसलहरु हैन र उसको भेन्सहरुले बताउँछ and the line take your eye not what passes by अब take your eye not what passes by भनेको यता उता के पास हुन्छ कुन कुन ठाउँ आउँछ कुन कुन दृश्यहरु देखिन्छ भन्ने कुराले आकर्षण गर्दैन है रिडरलाई यसरी त्यो रिक्शा राइडरलाई के कुराले आकर्षण गर्यो भन्दाखेरि उसको त्यो शरीरमा जुन फुलेका नसाहरू हैन त्यो पिँडुलामा चाहिँ बल परेको सोल्जरमा बल परेको हैन त्यो कुराले अटेन्सन ड्रा गर्छ and suggests the reader is paying more attention to the rickshaw puller and his efforts बाहिरको साइटहरु बाहिरको जर्नीलाई इन्जोय गर्नु भन्दा पनि रिक्शा पुलरले त्यो दिएको इफोर्टमा उनको ध्यान गएको छ स्पिकरको this supports the idea that the rickshaw puller is the focus of the poem के यसमा चाहिँ नि त्यो नेचुरल ब्युटी त्यो रिक्शा राइड गर्दाखेरिको फन भन्दा पनि त्यो चाहिँ रिक्शा पुलरले प्रयोग गरेको बलले लगाएको चाहिँ उसले गरेको काम चाहिँ यो सेन्टर फोकस भयो पोएमको that the speaker is more interested in the rickshaw puller's experience than his own. The final line, let him not break something for my sake, for my dollar, expresses the speaker's concern. इसमा speaker को concern देखिन्छ त्यो rickshaw puller प्रति and the idea that the speaker does not want the rickshaw puller to harm himself or collapse. है रिक्शा पुलर झन् कतै लड्ने हो कि ढल्ने हो कि हैन त्यो उसको कारणले गर्दाखेरि रिक्शा पुलरलाई यस्तो के पनि नहोस् भनेर सोच्छन् नढलोस् नलडोस् उलाई चाहिँ गाह्रो नहोस् सो दिस शोज यसको मिनिङ के हो त ही हैज एम्पैथी एन्ड रिकग्निसन अफ द रिक्शा पुलर्स ह्युम्यानिटी के उसको मानवता उले चाहिँ बुझेको हामी देख्न सकिन्छ यो पोएममा स्पिकरले रिक्शा पुलर सो उले आफ्नो ह्युम्यानिटी देखाइरहेको छ एन्ड हाइलाइट्स द सेन्स अफ शेयर्ड एक्सपीरियन्स दैट एक्जिस्ट बिट्विन टु क्यारेक्टर डिस्पाइट देयर डिफरेन्सेस दुवैको बीचमा आकाश जमिनको फरक भए पनि शेयर्ड एक्सपीरियन्स को कुरा आउँछ है You went to Hong Kong. They will say, did you take a rickshaw? Was it fun? Did he run your rickshaw man? Did he run your rickshaw man? Yes, he ran. No, it was not much fun. Your final stanza. This stanza is a reflection on the experience of the speaker. A speaker को जुन experience प्रतिको reflection हामी यसमा हेर्न सक्छौं है यो reflection हो and insight of the people concerning rickshaw ride प्रति मान्छेहरुको जुन किसिमको कन्सर्न हुन्छ त्यो कुरा पनि हामी यसमा हेर्न पाउँछौं मान्छेहरुले जनरल पिपलले के गर्छन् त्यो रिक्शा राइडर रिक्शा पुलरको पेनलाई उनीहरुले फिल कहिले पनि गर्दैनन् उनीहरुले के गर्छन् त एउटै पाटो देखेका हुन्छन् कि इन्जोयमेन्ट कतिको भयो हैन इन्जोयमेन्ट भयो कि भएन कतिको इन्जोय भयो भन्ने कुरा मात्रै उनीहरुको माइन्डमा आउँछ त्यो रिक्शा पुलरले जुन प्रयोग गरेको इफोर्टको कुरा चाहिँ उनीहरुले कहिले पनि अन्डरस्ट्यान्डिङ हुँदैन उनीहरुलाई द स्पिकर इमेजिन समवन आस्किङ अबाउट हिज एक्सपीरियन्स इन हङकङ स्पेशली वेदर ही टुक अ रिक्शा राइड र हङकङमा जाँदाखेरि रिक्शा चढ्यो कि चढेन भन्ने क्वेशन आउँछ फन भयो कि भएन भन्ने कुराहरु आउँछ भने उले के गर्छ भने यो चाहिँ रिक्शा राइड भनेको त्यो हङकङमा टुरिस्ट के भन्छ पपुलर टुरिस्ट एक्टिभिटी हो र जो पनि हङकङ गएर आयो भन्ने बित्तिकै मान्छेले रिक्शा चढ्यो त
भन्ने प्रश्न गर्छन् इन्जोय भयो त रमाइलो भयो त भन्ने प्रश्न गर्छन् त्यसको जवाफ दिएका छन् यहाँ यो पोएममा यो के यो स्ट्यान्जामा द स्पिकर रेस्पोन्ड्स टु द इमेजिनरी क्वेशन बाइ सेइङ दैट he took rickshaw ride and the man ran it the manले तान्यो उले रिक्सा राइड पनि गर्यो however he also states that the experience was not very enjoyable तर सोचे जस्तो उलाई इन्जोयबल लागेन उ चाहिँ नि स्याड थियो त्यो कन्डिसन देखेर रिक्सा पुलरको अवस्था देखेर उले इन्जोय गरिरहेको थिएन उले फन गरिरहेको थिएन indicating that he was not satisfied with the ride he felt very sorry why was he not satisfied with that ride because he felt sorry of the rickshaw puller he felt sorry for the rickshaw puller who labored hard to earn money to join hand to mouth है जीविका आर्जनको लागि बाँच्नको लागि गुजारा गर्नको लागि उले चाहिँ नि कडा मेहनत गरिरहेको थियो सकि नसकि त्यो काम गरिरहेको थियो even in his old age this stanza serves to underscore the disconnect between the expectation of tourist and the reality of the experience as well as the distinction between material enjoyment and the hard work that goes into it okay यो हाम्रो पोएमको एनालाइसिस भयो अब हामी जाउँ एक्सरसाइजमा फर्स्ट ए मा दिएको छ म्याच द फलोइङ मैले गरिदिसकेको छु हार्बर इट मीन्स अ प्रोटेक्टेड एरिया on the coast. Number B, folded. It means having slight folds, wrinkled. Sandbar, a long mass of sand, especially at mouth of the river. Snake, to move in long twisted coughs. Snake, for the purpose. Snake को to move in long twisted coughs र snake for the purpose of in the interest of to achieve or preserve clatter loud noise for hard objects together knocking together यो यतापट्टि आएछ सरी hard objects यो knocking knocking together Cathedral, the main church. Tramp, a vehicle driven by electricity. Next, fill in the blanks with the correct words. Answer the old man is waiting for the customer at the harbor. He is very weak with folded face. He knows that $1 is nothing for the rider. It takes the rider as far as to Victoria. The rider's eyes are caught by the old man's twisted veins. The rider did not have the fun when riding. Now question number C. How old is the rickshaw puller? The rickshaw puller is as old as China. It means he is very old. What does he is made of leather mean? He is made of leather means that the rickshaw puller's life is rough and worn out because of his continuous hard work. What attracts the attention of the rider? His muscles at neck, calf, shoulder, and writhing and twisting dark veins attract the attention of the rider. Why does the rider want the rickshaw puller not to break? The rickshaw rider does not want the rickshaw puller to break or collapse because he feels sorry for the miserable condition of the rickshaw puller. Did the man enjoy the rickshaw ride? Give reasons. The man did not enjoy the rickshaw rickshaw ride because he felt sad for the rickshaw puller who was working hard just for a few dollars even at his old age for the sake of his family or life. D. Find the suitable adjectives to describe the rickshaw puller. Complete the mind map दिएको छ यहाँ अब हामीले रिक्शा पुलर को लागि प्रयोग हुन सक्ने एडजेक्टिभ्सहरु के हुन सक्छ is elderly, weathered, worn out, leathery, aged, experienced, folded, tired, veined, sinewy. Okay. भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरुलाई धेरै धेरै धन्यवाद छ। च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने
सब्स्क्राइब गर्न नबिर्सनु होला र साथै रहेको बेल आइकन पनि प्रेस गर्नु होला। आजको भिडियो यति नै। हस्त धन्यवाद।